सो आज हामी चाहिँ के पढ्छौँ भन्दाखेरि चाहिँ होइन स्लाइडमै हेरौँ। आज हामी चाहिँ एन्ड्रोइडको लाइफ साइकल प्लस अनि एन्ड्रोइडको कम्पोनेन्टहरू पढ्छौँ दुईवटा कुराहरू। अनि टाइमले भ्यायो भने चाहिँ लास्टमा हामीले के गर्छौँ भन्दाखेरि आज त्यो हिजो हामीले जुन मेनुमा चाहिँ जुन प्रोफाइल डट एक्सएमएल भनेर एउटा मेनु बनाएको थियौँ नि होइन, ग्राडल पनि बाँकी रहेछ त। ल ठिक छ, आज ग्राडल र अनि ग्राडल पनि पढौँ अनि एन्ड्रोइड लाइफ साइकल पनि भ्याइन्छ होला अनि एन्ड्रोइड कम्पोनेन्ट पनि पढौँ है त। सुरु चाहिँ ग्राडल फाइलबाटै गरौँ है त। सो ग्राडल भनेर चाहिँ के हो एक्ज्याक्टली भन्ने कुरा है। ग्राडल भनेको एउटा लाइब्रेरी भनेर बुझ्दाखेरि हुन्छ होइन, जसले चाहिँ सबै लाइब्रेरीहरूले चाहिँ के त एकै ठाउँमा राखिदिन्छ क्या। जस्तै अब म एन्ड्रोइडमा गएँ, अब यो सबै कुरा थाहा चाहिँ भइसक्यो होला होइन। जस्तै यो ग्राडल स्क्रिप्ट भनेर यहाँ जुन भनेको नि देखिया छ नि होइन, यो अनि अब जस्तै यसमा चाहिँ के छ भन्दाखेरि यहाँ अब बिल्ड डट ग्राडल प्रोजेक्ट एन्ड्रोइड म्यानिफेस्ट भनेको छ, मोडुल भनेको छ अर्कोमा होइन, ग्राडल भर्जन भनेको छ होइन। एकैछिन है, ला यो ला उता गएर खेल है, यो सानो बना। ओके, फेरि म्यानिफेस्ट एन्ड्रोइडमै गएँ। अब यो जुन छ नि होइन, मेन कुरा चाहिँ हामीले सबै लाइब्रेरीहरू चाहिँ अब यो जुन यसको इम्पोर्टेन्ट के हो अनि यसको इम्पोर्टेन्ट के हो होइन, अनि यसमा के कुराहरू हुन्छ यसमा चाहिँ म के त वन बाई वन जान्छु है त। यो बिल्ड डट ग्राडल जुन छ नि, मेन कुरा जुन हामीले चाहिँ हामीलाई एक्सटर्नल लाइब्रेरी अरूहरूले बनाएको लाइब्रेरीहरू चाहिँ युज गर्नु पर्यो भने चाहिँ यहाँ आएर चाहिँ गर्ने क्या। जस्तै अस्ति हामीले चाहिँ हिजो अस्ति चाहिँ हामीले के त एउटा चाहिँ के त यो पिक्चर चाहिँ सर्कुलर देखाउनु पर्ने भएको भएर चाहिँ यो एउटा लाइब्रेरी जुन छ नि होइन, यो सर्कुलर इमेज भ्यू भनेर होइन, यो हामीले एउटा लाइब्रेरी चाहिँ के त यहाँ राख्यौँ। यो कहाँ राख्यौँ भन्दाखेरि चाहिँ डिपेन्डेन्सिज भित्र राख्यौँ है त। त्यस्तै गरी हामीले अर्को कुनै पनि लाइब्रेरी राख्न सक्छौँ क्या। जस्तै अर्को कुन हुनसक्छ एउटा हामीले चाहिँ खोजेर होइन, अरू पनि लाइब्रेरी हुनसक्छ। जस्तै फ्लोटिङ एक्सन बटन, यस्तो यो भन्दा नि अर्को एउटा स्टेप इन्डिकेटर ग्राडल यसलाई सर्च गर्यो भने होइन यसले चाहिँ दिन्छ। यो स्टेप इन्डिकेटर भनेर कस्तो हुन्छ भन्दाखेरि यहाँनिर पनि देखिन्छ होला होइन, अलि एट्र्याक्टिभ बनाउँछ यसले चाहिँ पिक्चरहरू हेर्नुमा त छ भने। जस्तै यस्तो जुन छ नि होइन, ट्याक्क यो सिलेक्ट गर्ने यसलाई हाइलाइट निलो भयो होइन। यसरी चाहिँ यस्तो हामीले कुनै ठाउँमा हामीलाई यस्तो राख्न चाह्यो भने चाहिँ अब के त हामीले आफैले सुरुदेखि स्क्रैचदेखि लेख्नु पर्दैन क्या होइन। त्यो चाहिँ हामीले यसरी जाने यहाँ, अनि त्यसपछि यो चाहिन्छ भने चाहिँ यहाँ यो जुन डिपेन्डेन्सिज भित्र चाहिँ के त यो राख्ने होइन, यसलाई चाहिँ कपी गर्ने होइन, कपी गर्ने अनि यसलाई कसरी युज गर्ने भनेर चाहिँ यहाँ सबै कुराहरू चाहिँ यसरी दिया हुन्छ क्या होइन। अब यसलाई मैले कपी गरेँ होइन, कपी गरेर के गरेँ भन्दाखेरि यहाँ ल्याएर राखेँ यसलाई होइन, यहाँ ल्याएर पेस्ट गर्ने भनेपछि यहाँ आयो। अब यसले सिङ्क गर भनेको छ, तर हाम्रो अरूहरू पनि यहाँ चाहिँ के त एकचोटि सिङ्क नै गरेर हेरौँ न त है त। यसले चाहिँ सायद इरर दिन्छ होला क्या है, इररै देखाउने हो मेरो खास टार्गेट चाहिँ, सो द्याट सल्भ गर्न चाहिँ सकियोस् भनेर। त यसको के नाम रहेछ, कम डट गिटअप डट ट्याटो कास्टर स्टेप भ्यू भनेर रहेछ नि त होइन। यसको बिल्ड चाहिँ फेल हुनुपर्छ जस्तो लाग्छ क्या मलाई, किन भन्दाखेरि यहाँनिर जुन छ नि डकुमेन्टमा के भनेको छ भने यहाँनिर हाउ टु युज भनेर भनेको छ, एड स्टेप भ्यू टु योर एप भनेको छ, एड इट टु रुट बिल्ड डट ग्राडल एट द इन्ड अफ द रिपोजिटरी रहेछ। रिपोजिटरीको इन्डमा चाहिँ राख भनेको छ खास। यहाँ अर्को पनि यो मोबेन यो जिटप्याक डट आयो भनेर पनि राख्नुपर्छ भन्छ। यो चाहिँ कहाँ राख्ने भन्यो भने
यो म भन्छु, तर यसको चाहिँ इरर चाहिँ आउँछ है जस्तो लाग्छ मलाई। बिल्डमा हेरौँ, यहाँ बिल्ड फेल्ड भन्नुपर्छ जस्तो लाग्छ। कहिलेकाहीँ बिल्ड हुन पनि सक्छ, नहुन पनि सक्छ, हेरौँ है त एकैछिन। मेन चाहिँ अब हामीले सबैभन्दा लाइब्रेरीहरू राख्नुपर्ने चाहिँ होइन, यो जुन छ नि सेकेन्डको बिल्ड डट ग्राडल एन्ड मोडुल ड्यास भनेर होइन, यहाँ यो भित्र गएर यसको डिपेन्डेन्सिज भित्र चाहिँ गरेर राखेको छ है त हामीले। तर यसले के गर्यो, ठिक छ ल, इरर आएन होइन, फेल टु रिसअप कम डट गिटअप डट होइन, यो जुन छ नि ठ्याक्कै यसले भन्थ्यो क्या। यहाँ छ है, बिल्डमा छौँ होइन, तल बिल्डमा गएर के भने भन्दा यसले के त यो सिङ्क गर्न सकेन भन्नाले के त मिलेन, सबै कुराहरू राख्नुपर्छ भन्छ क्या। किन भन्दा हामीले डकुमेन्टमा पनि अलरेडी भनिदिइसकेको छ, यो जुन मबेन होइन, युआरएल यो जुन छ नि, यो लाइन अफ कोड यो चाहिँ के त कहाँ राख भने चाहिँ रुट बिल्ड डट ग्राडलमा राख भनेको छ क्या। त्यो चाहिँ कहाँ छ, रिपोजिटोरिज भित्र राख भनेको छ क्या। अब यो हेरौँ, यो चाहिँ कहाँ हुँदो रहेछ त होइन, यो चाहिँ यो माथिको जुन छ नि फर्स्टमा, अहिले हामीले सेकेन्डमा चाहिँ त्यो राख्यौँ इम्प्लिमेन्टेसनवाला होइन। अब फर्स्टमा क्लिक गर्ने, अनि फर्स्टमा क्लिक गरेर अल प्रोजेक्ट्स भनेको नि होइन, अल प्रोजेक्ट्सको रिपोजिटरीमा भनेको छ यहाँ, यही हो। अनि अहिले के गुगल र जे सेन्टर भन्ने चाहिँ अलरेडी यसमा रहेछ होइन, अनि अल प्रोजेक्ट्स भन्ने यहाँ छ अर्को होइन, यहाँ ठ्याक्क यहाँ राख भनेको छ नि, हो किन। अब यहाँ रिपोजिटरिज भन्ने जुन छ यसमा चाहिँ दुईवटा कुरा छ। अब के त हामीले यो कुरा चाहिँ त्यहाँ पेस्ट गर्नु पर्यो, ठिक छ, यहाँ हामीले पेस्ट गऱ्यौँ हो। अब के त भन्दाखेरि हामीले खालि लाइब्रेरी त यहाँ मात्रै राखेर जुन हुन्छ नि सेकेन्डको उसमा, यहाँ यो डिपेन्डेन्सिजभित्र मात्रै राखेर त नहुँदो रहेछ, उहाँले यहाँ पनि काम गर्नुपर्ने रहेछ नि त होइन। यिनीहरू चाहिँ एकअर्कासँग चाहिँ जेलिएर बसेका छन् भनौँ न, डिपेन्डेन्ट छन् भनेर चाहिँ हामीले बुझ्नुपर्छ है त। अब यो मैले यहाँ अलरेडी यो राखिसकेको छु। अब यसले फेरि यहाँ के गर्यो भन्दाखेरि सिङ्क कर भन्छ क्या। मैले सिङ्क नाउ गरेँ। अब चाहिँ हाम्रो एक्सपेक्टेसन के हो भन्दाखेरि चाहिँ यो चाहिँ यसले चाहिँ बिल्ड गर्नुपर्छ है त। लेट अस सी के हुन्छ होइन। अब फेरि पनि मिलेन भने यसले यहाँ इररहरू भन्छ, त्यो इररहरू चाहिँ अब हामीले चाहिँ फिक्स गर्नुपर्ने हुन्छ क्या। समटाइम्स यो कुनै भएन भने चाहिँ अब अरूहरू पनि, जस्तै प्रोजेक्टमा चाहिँ मैले यो यही स्टेप इन्डिकेटर चाहिँ युज गरेको छैन, अर्कै युज गरेको छैन, ठ्याक्कै मैले त्यो भेट्टाइनँ अहिले। भएन भने चाहिँ के त अरूहरू पनि हामीले चाहिँ युज गर्नुपर्न सक्छ है त। यहाँ फेरि यसले इरर भनिसकेको छ। यसले के भन्यो भन्दाखेरि कुन रिसर्च कम गिटअप सो डिटेल्स भनेर एकचोटि डिटेल्स हेरौँ। कम्पाइल क्लासेस, अब यसको इरर चाहिँ खास के आयो भन्दाखेरि जुन हामीले क्लास पाथ युज गरेर नि होइन, सरी यसमा उयो क्लास पाथ युज गरेर नि हाम्रो दुइटा यहाँ, यसको कारणले गर्दाखेरि सायद कटलिन भर्जन अथवा केही नमिलेर होइन यसले चाहिँ गर्न दिएन क्या। अब आइदर हामीले यो चेन्ज गर्नुपर्ने हुन्छ होइन, अथवा चाहिँ हामीले जुन लाइब्रेरी युज गरेका छौँ नि अहिले स्टेप भ्यू भन्ने, त्यो लाइब्रेरी नै हामीले चेन्ज गर्नुपर्छ। अब म ब्याक टु यसलाई अहिले एकछिनमा यसलाई मैले हटाइदिएँ होइन, यसलाई पनि मैले हटाइदिएँ। अब एकचोटि अर्को कुनै लाइब्रेरी हेर्छु है त यस्तै स्टेपको लागि। ठ्याक्कै कुन चाहिँ थियो, अर्को पनि चाहिँ यस्तो लाइब्रेरीहरू धेरै हुन्छ होइन, यसले पनि यस्तै राख भनेको छ। अब यो एकचोटि गरेर हेरौँ है त। एकचोटि यहाँ गाउँ। अब त्यो इम्प्लिमेन्टेसनवाला यहाँ राख्ने, अनि त्यसपछि गएर यो चाहिँ यहाँ फर्स्टमा राख्ने है त, जुन चाहिँ मोबाइलवाला ए कम्पाइल। आई डोन्ट नो यसले नि काम गर्छ गर्दैन थाहा भएन, तर लेटेस्ट ट्राई।
यो कम्पाइलको सट्टा यो पहिला चाहिँ के छ भने इम्प्लिमेन्टेसन भन्ने कि चाहिँ पछि आएको क्या, पहिला चाहिँ कम्पाइल भनेर आउँथ्यो होइन, अहिले चाहिँ इम्प्लिमेन्टेसन भनेर राख्नुपर्छ है त। पहिला चाहिँ कम्पाइल भन्थ्यो, अनि कतिबाट चाहिँ यो इम्प्लिमेन्टेसन भनेर राख्नै पर्छ भनेर चाहिँ सिङ्क गरौँ। यसले केही भनेको छ, त्यसले केही नि भने होइन, लेटर सी है। ल अब अहिले चाहिँ के त सक्सेसफुल भयो। अब यो किन सक्सेसफुल भयो भन्दाखेरि यो कुराहरूले चाहिँ यो जुन लाइब्रेरीले चाहिँ के त यो जुन छ नि यहाँ युज गरेको क्लास पाथ, जुन हामीले जुन यो भित्र यहाँ क्लास पाथहरू युज गरेका छौँ नि, जुन चाहिँ ग्राडलको क्लास पाथ अनि त्यसपछि यो कटलिन भर्जनको होइन, यिनीहरू सबै यो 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 यसले चाहिँ यो कुराले नै एन्ड्रोइड एप्लिकेसन बनायो है खासै है। हामीले यो दुईटा कुरा भनेर चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ कुन चाहिँ ग्राडल युज गरेको छ भन्दा अहिले लेटेस्ट 4.0.1 युज गरेको छ होइन। अनि के गर्यो भन्दाखेरि मेन कुरा चाहिँ के बुझ्नुपर्छ हामीले भन्दाखेरि जुन यो 4.0.1 जुन छ नि ग्राडल हो, त्यो ग्राडललाई चाहिँ के त यो जुन छ नि यो लाइब्रेरी जुन छ नि स्टेपर इन्डिकेटर भन्ने, त्यसले चाहिँ के त सपोर्ट गर्यो क्या। सो चाहिँ के त बिल्ड सक्सेसफुल भयो होइन। अघिनाको केसमा नमिलेको केसमा के गर्ने भन्दाखेरि अब आइदर हामीले अर्को कुनै लाइब्रेरी खोज्नु पर्यो, अथवा हामीले चाहिँ के त यो बिल्ड ग्राडलको भर्जनहरू चाहिँ के त हामीले चाहिँ चेन्ज गर्न सक्छौँ है त। यसमा पनि अझै म अहिले त्यहाँ भेटाएँ भने म यो चाहिँ देखाइदिउँला यो ग्राडल कसरी गर्छ। अनि यो जुन यसले के पनि गर्यो भन्दाखेरि यो लाइब्रेरीले त्यो मात्रै गरेन कि, यो लाइब्रेरीले के नि गर्यो भन्दाखेरि यो क्लास पाथको जुन हामीले कटलिनको भर्जन युज गरेको छ नि, यहाँ कटलिन भर्जन भनेको छ, कटलिन भर्जन यहाँ माथिपट्टि भनेको कटलिनको भर्जन अहिले 1.3.72 भनेको हो। यो कटलिनको भर्जनलाई पनि के त यसले यो लाइब्रेरीले सपोर्ट गर्यो, सो बिल्ड भयो क्या। अस्ति मैले जुन भनेको थिएँ नि सबै कुराहरू चाहिँ यो जुन एन्ड्रोइड एप्लिकेसनमा युज भएको अरूहरू जुनसुकै कुराहरू लाइब्रेरीहरू जुन हुन्छ नि एकअर्कासँग चाहिँ सबै कुराहरू चाहिँ सिङ्क्रोनाइज भइसकेपछि मात्रै बल्ल हामीले त्यो प्याकेज चाहिँ के त क्लासमा अथवा एक्सएमएल फाइलमा युज गर्न मिल्छ क्या। अब यो यहाँ भयो होइन, यसरी ग्राडलले चाहिँ यो काम गर्छ। अब जस्तै अब यति यो बिल्ड भएपछि मात्रै होइन, अब म के गर्न पाउँछौँ हामीले भन्दाखेरि यसको क्लासेसहरू, लाइब्रेरी भनेको त्यसमा त क्लासेसहरू एक्सएमएल फाइलहरू डिफाइन गरे हुन्छ। अब जस्तै यो जुन छ नि यो कम डट के हो बिएडियु के छ नि होइन, स्टेप इन्डिकेटर्स भन्ने जुन छ नि हो, यो कुरा चाहिँ के त हामीले एक्सएमएलमा लगेर चाहिँ हामीले चाहिँ युज गर्न पायौँ कि। यो मैले कन्ट्रोल सी गरेँ, त्यसपछि गएर कुनै एउटा एक्टिभिटीमा म जान्छु, जस्तै मेन एक्टिभिटीमै जाउँ अहिलेलाई होइन, अथवा चाहिँ सरी हामीले हिजो न्यू एक्टिभिटी भनेर बनाएको थियौँ नि होइन, यो मैले डबल सिफ्ट थिचेँ भने चाहिँ डबल सिफ्ट थिचिसकेपछि चाहिँ यसरी हामीले जुनसुकै जहाँसुकै फाइल पनि एक्सेस गर्न मिल्छ है त। यस्तो गर्ने है त, यो पनि भनिदिइहाल्छु म। ठ्याक्क जादु गरेर आएको होइन कि, यसो डबल सिफ्ट थिचेँ मैले होइन, डबल सिफ्ट थिचेपछि एउटा डायलग आउँछ है विन्डोमा है। अनि एक्टिभिटी मैले टाइप गरेँ भने यसले यो एक्टिभिटीहरू चाहिँ जुन जुन हुन्छ नि यो पुरै यो प्रोजेक्टभरिको एप्लिकेसन सरी एक्टिभिटीहरू चाहिँ कहाँ युज भएको छ सबै जान्छ है। यो एक्टिभिटी सबै गर्छ होइन। अब हामीले चाहेको एक्टिभिटी न्यू माथि त माथि नै आइसक्यो, म फेरि अन्डरस्कोर गरेर न्यू गरेँ, यसले चाहिँ यसरी फिल्टर गरिदिन्छ। अब यो मात्रै हो एक्टिभिटी न्यू लेआउट भन्ने चाहिँ के त फोल्डरभित्रको एक्टिभिटी न्यू हामीले चाह्यो नि त। सो यसलाई चाहिँ के त इन्टर गऱ्यो भने त्यसले त्यहीँ लगिदिन्छ ठ्याक्कै हो। ल ठिकै छ। अब यसलाई हामीले त्यो जुन इन्डिकेटर जुन छ नि, अब हामीले त्यसलाई चाहिँ के त यो सेन्टर भन्दा चाहिँ मुनि राख्नु पर्यो रे सपोज है त। यहाँ यसलाई म आइडी पनि दिन्छु, यसलाई आइडी के हुन्छ भने सेन्टर टेक्स्ट भनेर दिन्छ है त, किनभने हामीले त्यसको मुनि राख्न जाँदैछौँ है त। सेन्टर टेक्स्ट है एकछिन है त। अब यो सेन्टर टेक्स्ट यो भइहाल्यो। अब मैले एउटा के त अर्को एउटा रिजिट्स हो, यो पनि एक हिसाबको एउटा रिजिट्स नै हो क्या, डिजाइन नै हो है त। यसलाई पेस्ट गर्दा मैले कन्ट्रोल गरेर कपी गरेको थिएँ हो। यो चाहिँ के त माथि आयो नि है, यो देख्यो नि हो क्या, यो राख्ने बित्तिकै यो आयो नि यहाँ। यो यसको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ उयो यो एउटा राखेर हो क्या। हाम्रो टार्गेट भनेर चाहिँ के त यसलाई चाहिँ यसको मुनिपट्टि राख्ने छ होइन, भन्नाले यसलाई सिधै के त यो रिलेटिभ लेआउट भित्र छ। सो हामीले बिलो सेन्टर टेक्स्ट भनेर राख्दियो भने इट कम्स
बिलो दि सेन्टर टेक्स्ट क्या थोरै मार्जिन चाहिँ माथि दियो भने मार्जिन टप गरेर चाहिँ एटिपी गरेँ मैले अलिकति तल आउँछ सो इट लुक्स गुड है त भन्नाले यसरी लाइब्रेरी युज गर्यो भने चाहिँ हैन यहाँ आउँदो रहेछ क्या है त अनि यसलाई अब हामीले चाहिँ कसरी युज गर्ने के गर्ने भनेर चाहिँ अब यसो सबै कुरा चाहिँ के त यहाँ डकुमेन्टमा चाहिँ लेख्दै हुन्छ यहाँ जस्तै यसको सबै यो एट्रिब्युट्सहरू जस्तै जस्तै हाम्रो के त एउटा कुनै पनि रिलेटिभ लेआउटको चाहिँ प्यारेन्ट इन सेन्टर भने जस्तै यो चाहिँ सबै के त यसको एट्रिब्युट्सहरू यो लाइब्रेरीहरूको सो हामीले यो कुराहरू चाहिँ युज गर्न यहाँ पाउँछौँ है त अब यो यसरी युज भयो त ल अब भन्नाले ग्राडलको यो दुईटा कुरा त बुझ्यो होला हैन अब हामी के गर्छौँ भन्दाखेरि यो जुन यसमा चाहिँ के छ त यो ग्राडल ऱ्यापर प्रोपर्टिजमा चाहिँ के चाहिँ छ एकचोटि हेरौँ है त क्लिक गरेर ल यसमा चाहिँ के छ भन्दाखेरि यिनीहरू कुराहरू डिफाइन भएको हुन्छ हैन अब यसमा अलिकति तिमीलाई अलिकति कम्प्लेक्स लाग्ला तर म यो भनिदिन्छु अहिले यो जुन छ नि 6.11 भन्ने जुन छ नि यो कसरी आयो भन्दाखेरि चाहिँ जस्तै यहाँ हामीले चाहिँ यो 4.0.1 जुन ग्राडल भनेर युज गरेको छ नि हैन हो यो युज भएको भएर चाहिँ यसलाई सपोर्ट गर्नको लागि चाहिँ के त प्रोपर्टिजमा चाहिँ यो के त डिस्ट्रिब्युसन युआरएल भनेर चाहिँ के त यो 6.1.1 भनेर यो युज गर्नै पर्छ क्या अदरवाइज चाहिँ हाम्रो के त बिल्ड हुँदैन क्या जस्तै अब हामीले चाहिँ यहाँ चाहिँ के त 5.4 अथवा चाहिँ कुनै एउटा राख्यौँ भने हैन अब कुन चाहिँ ग्राडलको 4.0.1 मा चाहिँ कुन चाहिँ प्रपर्टिज राख्ने त भनेर चाहिँ कसरी थाहा भयो त अब हाउ वी नो हैन अब सुरुमै प्रोजेक्ट बनाउँदाखेरि त हामीले त के अरे यसैले बनाइदिन्छ हैन अहिले जुन हामीले पनि सुरुमा बनाउँदाखेरि अब लेटेस्ट 4.0.1 र अनि ग्राडल प्रपर्टिज चाहिँ 6.1.1 भनेर चाहिँ यहाँ देखाइरहेको तर हामीले कसरी थाहा भयो त अब कुनै पुरानो प्रोजेक्ट्सहरू पनि हुन्छ हैन अब हामी डेभलपर भएपछि खालि नयाँ प्रोजेक्ट मात्रै गर्ने भन्ने हुँदैन धेरै जस्तो त अब हामीले पुरानो प्रोजेक्टलाई नै सपोर्ट पनि दिन पर्न सक्छ हैन अब द्याट डिपेन्ड्स अपन कम्पनी हैन अब हामीले आफैले 2 वर्ष अगाडि बनाएको प्रोजेक्टमा पनि अरूहरू ग्राडल पनि भएको हुनसक्छ नि त हैन तर अब एक्ज्याक्टली यसलाई हामीले सल्भ कसरी गर्ने त मेन कुरा ग्राडल नै हामीले चाहिँ बिल्ड गर्न सकेन भने चाहिँ प्रोजेक्ट केही लेख्नै सकिँदैन क्या सो यसलाई चाहिँ यहाँनिर चाहिँ यहाँ ठ्याक्कै भेट्यो भने चाहिँ सजिलो हुन्थ्यो हैन यहाँ एउटा एन्ड्रोइड डेभलपरमा चाहिँ ग्राडल प्रोपर्टिज भनेर टाइप गरौँ एन्ड्रोइड डेभलपर भन्यो भने त्यहाँनिर चाहिँ छ त्यो डकुमेन्ट मैले अहिले भेटेँ भने पनि भेटिनँ भने पनि म यो चाहिँ उसमा चाहिँ राखिदिउँला है लेटेस्ट ट्राई अलि भेट्यो भने अहिले एक्सप्लेन गर्न सकिन्थ्यो मैले त्यो नि टेबलै हुन्छ क्या यो अब कहाँनिर चाहिँ छ क्या त्यो मैले ठ्याक्क आज ग्राडल पढ्ने भने मैले अर्कै पढ्ने भनेर चाहिँ मेन्टालिटी बनाइरहेको थिएँ होइन यो मैले पहिला हेर्थेँ यहाँ रहेनछ यसमा छ कि यो गरेर हेर्ने हो है ल भेट्यो ल किन्नु ल यहाँ हेर है त अब के छ भन्दाखेरि अहिले यो 4.0 यहाँ छ नि मैले लास्टमा गएँ यो टपिक एकचोटि यहाँ हेरौँ है अपडेट ग्राडल यो चाहिँ ग्राडल चाहिँ अपडेट गरिराख्छ क्या उनीहरूले किनभने यो एन्ड्रोइड एप्लिकेसनलाई चाहिँ लाइट बनाउनको लागि उनीहरूले वर्कआउट गरिरहेको हुन्छ क्या गुगलले होइन सो उनीहरूले के गर्यो भन्दाखेरि यहाँ 1 देखि सुरु भएर अहिले के त 4 सम्म आइछ अहिले यहाँ त अझै उनीहरूले अपडेट पनि गरेर चाहिँ के भन्दाखेरि 4.0.0 प्लस भनेको प्लस भनेको नि यो प्लस भनेपछि के बुझिन्छ भन्दाखेरि यो 4.0.0 त्यहाँ थियो तर यहाँ 4.0.1 छ नि भन्नाले प्लस भनेपछि चाहिँ यसको भर्जन हुन्छ नि यो चाहिँ 4.0.0 भन्दा त्यो र 4.0.0 र त्योभन्दा माथि भन्नाले 4.0.1 पनि हुनुभयो 0.2 पनि हुनुभयो 4.1.2 पनि हुनुभयो जति पनि हुनुभयो कि अहिले एक्जिस्ट चाहिँ कति रहेछ भन्दाखेरि चाहिँ 4.0.1 भनेर चाहिँ रहेछ क्या है त एकदम इम्पोर्टेन्ट कुरा यो एकदमै इम्पोर्टेन्ट कुरा छ है अनि यसको लागि चाहिँ कुन चाहिँ प्रोपर्टिज युज गर्ने त यो जुन छ नि रेक्वायर्ड ग्राडल भर्जन जुन छ नि हो त्यो भनेको चाहिँ यो हो है यो कुरा यहाँ यो कुरा हो यो फाइल हो त्यसमा चाहिँ के त यो चाहिँ के त 6.1.1 युज गर्ने भनेको छ क्या हो अब तिमीले यो टेबल चाहिँ तिमीलाई चाहिएको बेलामा के हेर्नु पर्यो यदि 2.3.0 यो जुन छ नि हैन यो चाहिँ यहाँ युज भइदिएको भए
फर्स्टको यहाँ युज भइरहेको भए चाहिँ के हुन्थ्यो त अब हामीले यहाँ चाहिँ कति युज गर्नु पर्थ्यो त सो त्यो चाहिँ एउटा लुकअप टेबल जस्तै हो त्यहाँ गएर चाहिँ हेर्ने यदि हामीले यो युज गरे भए चाहिँ 3.3 प्लस भनेर चाहिँ भनेको छ भन्नाले त्यहाँ चाहिँ कति राख्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ 3.3 राख्नुपर्ने रहेछ अदरवाइज चाहिँ यो प्रोजेक्ट कुनै हालतमा पनि बिल्ड हुँदै हुँदैन त्यो यदि यो चाहिँ तिमीलाई पनि आउँछ होला कुनै टाइममा होइन त्यो के अरे ग्राडल भर्जन चाहिँ त्यो पहिला पहिला पुरानो पहिलेदेखि तिमीले 1 वर्षदेखि नै यो एन्ड्रोइड गरिराखे भए चाहिँ यहाँ चाहिँ एउटा चाहिँ पप आउँछ यहाँनिर डु यु वान्ट टु अपडेट योर ग्राडल भन्छ क्या अनि यस गर्ने बित्तिकै यसले अटोमेटिकली के गरिदिन्छ भन्दाखेरि यहाँनिर पनि त्यसलाई चेन्ज गरिदिन्छ ठिक छ अनि यहाँनिर पनि चेन्ज गरिदिन्छ क्या अनि नर्मल्ली हामीले चाहिँ यो फाइललाई चाहिँ वास्तै गरेर हुँदैनौँ क्या नगरेपछि अनि हामीले चाहिँ ब्याक टु यसको कति थियो त्यो त हामीलाई याद भइरहेको हुन्छ अनि त्यो मात्रै चेन्ज गरिदिन्छौँ अनि यहाँनिर चाहिँ चेन्ज गर्दैनौँ अनि त्यो कहिले पनि बिल्ड हुँदैन क्या अब सधैँ त्यो ग्राडल अपडेट गर्दाखेरि चाहिँ त्यो सक्सेसफुल्ली बिल्ड हुन्छ त हुँदै हुँदैन कहिलेकाहीँ नहुन सक्छ त्यो केले गर्दाखेरि भन्दाखेरि चाहिँ हामीले हाम्रो एन्ड्रोइड एप्लिकेसन डेभलपमेन्ट गर्दाखेरि चाहिँ हामीले नम्बर अफ एक्सटर्नल लाइब्रेरी चाहिँ यहाँनिर चाहिँ के त डिपेन्डेन्सिजभित्र चाहिँ डिफाइन गरेका हुन्छौँ यो डिपेन्डेन्सिजहरूले चाहिँ के त त्यो कुराहरू के त यो ग्राडलको जुन हुन्छ नि यो लेटेस्ट ग्राडलहरू चाहिँ के त उनीहरूले सपोर्ट नगर्न सक्छ त्यस कारणले के हुन्छ भन्दाखेरि चाहिँ यो बिल्ड फेल हुन सक्छ ठिक छ हो अनि त्यस कारणले यहाँ मान्छे चाहिँ धेरै घुम्छ है यो कुरा चाहिँ एकदम बुझ्ने सो यिनीहरू यो जुन ग्राडल जुन हुन्छ यिनीहरूले चाहिँ लाइब्रेरीहरू मिलाएर भनौँ न होइन एउटा ब्लक बनाएर अनि त्यसपछि चाहिँ एउटा ब्लक बनाइन्छ कि अनि त्यसपछि हामीले चाहिँ के त एउटा कुनै पनि एन्ड्रोइड एप्लिकेसन डेभलपमेन्ट गर्नको लागि चाहिँ के त सजिलो हुन्छ है त यो एकदम इम्पोर्टेन्ट कुरा हो सायद यो इन्टरनेटमा पनि यो भेटिनलाई एकदमै गाह्रो छ होइन अब मजाले चाहिँ डकुमेन्ट पढेर गर्नेहरूले चाहिँ यो कुरा बुझेको हुन्छ होइन भने चाहिँ एकदमै यो सुरुको डेभलपरलाई त यसले यसको दिमागै खान्छ है अब यो तिमीलाई कति प्रब्लम पनि होला अहिले मैले एट द लास्ट यो कुराहरू तिमीलाई सोधौँला यसै गरी यो टेबलहरू चाहिँ गर्ने यो अहिले मैले यो के गरेँ भने कपी गरेर तिमीलाई अहिले सजिलो हुन्छ भनेर चाहिँ मैले के गरेँ भन्दा यहाँले हालिदिएँ है त ओके अहिले म पछि हेर्छु म्यासेजहरू है त ओके अहिलेसम्म मैले भनेर बुझिरहेको छु नि होइन ल ओके अब यो चाहिँ के हो अर्को भन्दाखेरि अर्कोमा जाउँ है त यसमा चाहिँ यो कुनै कुराहरू चाहिँ यहाँ लेख्न पर्ने हुन्छ अहिले चाहिँ केही पनि छैन होइन यो कमेन्ट गर्दा छ जस्तै यसमा चाहिँ कुनै पुरानो उहरू चाहिँ अब युज गर्नु पर्यो भने चाहिँ यसमा चाहिँ यो इग्नोरहरू त्यस्तो कुराहरू लेख्नु पर्ने हुन्छ यहाँ खास चाहिँ होइन यसमा अहिले केही पनि छैन यसलाई अहिले हामी प्रायोरिटाइज नगरौँ मेन इम्पोर्टेन्ट भनेर चाहिँ यो 3टा कुरा हो होइन अनि अर्को यो पनि हुन्छ ग्राडल प्रोपर्टिज पनि हुन्छ यो अब यसलाई चाहिँ अहिले छोडिदिएँ मैले यो ग्राडल प्रोपर्टिजमा म है त यो ग्राडल प्रोपर्टिजमा चाहिँ यस्तो कुराहरू लेखेको हुन्छ क्या जस्तै यो अहिले चाहिँ के छ भन्दाखेरि पहिला यो एन्ड्रोइड एक्स भन्ने चाहिँ के त जुन नयाँ कुराहरू चाहिँ आउँछ नि जुन होइन यहाँ चाहिँ सपोर्ट गर्ने कि नगर्ने कटलिन कोड स्टाइलको त्यो कुराहरू चाहिँ के त गर्ने कि नगर्ने भनेर चाहिँ यहाँ कुराहरू सबै भनेको हुन्छ क्या जस्तै यो एन्ड्रोइड एक्सको मात्रै मैले इक्जाम्पल दिन्छु है त यो एन्ड्रोइड एक्स भनेर चाहिँ अब जस्तै अस्ति मैले कम्पोजरको कुरा गरेको थिएँ नि जुन के अरे एक्सएमएलले चाहिँ हटाउँदैछ गुगलले हटाउँछ नि हो अब त्यो कम्पोजर युज गर्ने हो भने त्यो कम्पोजरलाई पनि यहाँ के त इनेबल गर्नुपर्छ क्या यहाँ प्रोपर्टिजमा इनेबल नगरिकन हामीले प्रोजेक्टमा चाहिँ युज गर्न मिल्दैन क्या है त यो अब सबै कुराहरू यता भइरहेको हुन्छ तर हामीलाई थाहा हुँदैन क्या यसको भित्र कुरा के हुन्छ यसले कसरी काम गरिरहेको हुन्छ त्यो चाहिँ थाहा हुँदैन क्या यो एन्ड्रोइड एक्स भनेर चाहिँ के हो भन्दाखेरि चाहिँ अब म तिमीलाई यहाँ बुझाउँछु एन्ड्रोइड एक्स भनेर चाहिँ के हो भन्दाखेरि चाहिँ यो एन्ड्रोइड एक्स इनेबल यहाँ ट्रु गरे नि यो ट्रु गरेपछि मात्रै यहाँ चाहिँ हामीले गर्न मिल्छ अब यसलाई मैले अहिले मेन एक्टिभिटीमा जान्छु अर्को एक्टिभिटीमा म गएँ यसलाई अहिले मैले चाहिँ यो म्याच प्यारेन्ट छ होइन यसलाई म ऱ्याप कन्टेन्ट गरेँ सो द्याट आई क्यान ह्याभ सम स्पेस बिलो इट है अलिकति स्पेस आयो होइन अब भनेपछि यो आयो अब यसको मुनिपट्टि चाहिँ मैले के त भन्दाखेरि एउटा चाहिँ एडिट टेक्स्ट राखेँ है त ल हेर है त यहाँ तिमीले देख्यौ होइन एडिट टेक्स्ट 3टा किसिमको एडिट टेक्स्ट आयो देख्यौ यहाँ एउटा माथिको एउटा एडिट टेक्स्ट आयो नर्मल एउटा एन्ड्रोइडको आयो हो अर्को त्योभन्दा तलबाट एन्ड्रोइड एक्सको आयो क्या होइन एन्ड्रोइड एक्स भन्ने चाहिँ के भन्दाखेरि अहिले चाहिँ गुगलले चाहिँ के त एक्सएमएलको लागि चाहिँ
नयाँ निकालिदिएको हो क्या यो खास XML को लागि चाहिँ युज गर्ने क्या जस्तै हामीले त्यहाँ जुन ग्राडल डट प्रोपर्टी जुन यहाँ जुन छ नि यहाँ चाहिँ के त यो एन्ड्रोइड एक्स ट्रु जुन गरे नि हो यो ट्रु गरेको भएर मात्रै हामीले चाहिँ के त यो एन्ड्रोइड एक्स चाहिँ यहाँ चाहिँ के त यहाँ देख्न पायो क्या अदरवाइज हामीले यो यहाँ देख्न पाइन्थेन युज गर्न पाउँथेन है त यदि युज गर्यो भने पनि के त कम्पाइलेसन गर्दाखेरि के त इरर आउँछ किन इरर आउँछ भन्दाखेरि ग्राडल प्रोपर्टिजमा चाहिँ त्यो चाहिँ के त डिफाइन गरेको छैन भनेर भनिन्छ है त यो कुराले एडिट टेक्स्ट यता यो गरौँ है एडिट टेक्स्ट भनेर चाहिँ अब मैले यो पनि भनिदिइहाल्छु एडिट टेक्स्ट भनेर चाहिँ हामीले कुनै पनि युजरको इनपुट लिनको लागि चाहिँ युज गर्ने कुरा हो है त जुन उसले युजरले इनपुट गर्छ अनि त्यो कुरा चाहिँ के त यहाँ चाहिँ गर्छ क्या अब यसको लागि के हुन्छ भन्दा हिन्ट पनि हुन्छ होइन यसरी पढ्दै पढ्दै जाने हो क्या हिन्ट चाहिँ के त भन्दाखेरि एप नेम भनेर राख्थ्यो अथवा रिमेम्बर अथवा चाहिँ केही राख्थ्यो अरू कुनै युजर नेम युजर नेम राख्यो हिन्ट भनेर चाहिँ के भन्दाखेरि अब त्यहाँ उसले चाहिँ के चाहिँ इनपुट दिने त युजरले होइन भनेर चाहिँ यसरी राख्ने हो क्या है त युजर नेम गर्ने अनि त्यसपछि त्यो हिन्टको हिन्ट कलर पनि दिन मिल्छ हिन्ट कलर होइन कलर हिन्ट भन्छ है कलर हिन्ट के भन्छ टेक्स्ट कलर हिन्ट भन्दो रहेछ यसको लागि हामीले चाहिँ अलिकति खैरो खैरो छ यसलाई चाहिँ हामीले चाहिँ ब्ल्याक बनाउने हो भने कालो हुन्छ यसरी हिन्ट चाहिँ यस्तो दिने अब आफूलाई कुन कलरको हिन्ट राम्रो लाग्छ होइन त्यसरी दिन मिल्छ है त अब यसको ब्याकग्राउन्ड दिने भने चाहिँ के हुन्छ कलर एसेन्ट दियो भने यसरी चाहिँ त्यो एडिट टेक्स्टको चाहिँ के त यसरी ब्याकग्राउन्ड दिनुभयो क्या अहिलेलाई यो कुरा म यहाँ राखौँ कि नराखौँ अलिकति नराम्रो जस्तो देखाएको छ ल ठिकै छ यो होस् अहिले यसलाई चाहिँ म के गरिदिन्छु भन्दाखेरि चाहिँ यसको चाहिँ ग्राभिटी बटन गऱ्यो भने चाहिँ तल आउँछ कि फेरि अर्को पनि ग्राभिटी राखौँ तर आएन यो म्याच प्यारेन्ट गरेर आउँछ होला देखेन त है यसरी चाहिँ आयो यो ऱ्याप कन्टेन्ट गऱ्यो फेरि माइक जेनेरेसन ठिकै हो यो ग्राभिटीले चाहिँ के गर्यो भन्दाखेरि यसको चाहिँ पुरै के त यो म्याच प्यारेन्ट जुन भनेको नि हाइट होइन यसको चाहिँ सबै के त यसको स्पेस भनेको चाहिँ पुरै ग्राभिटी चाहिँ के त यसको यो यसको प्यारेन्ट भनेको चाहिँ यो लिनियर लेआउट हो माथिको त्यो लिनियर लेआउटको चाहिँ के त सबै चाहिँ बाँकी भएको चाहिँ सबै लि भनेर भन्यो क्या अर्को ग्राभिटीले के गर्छ अर्को ग्राभिटीले के गर्यो भन्दाखेरि यो टेक्स्टलाई चाहिँ के त तलपट्टि लग्दैन होइन अब हामीले ब्याकग्राउन्ड हटायो भने के हुँदो रहेछ यहाँ एकचोटि हेरौँ त अब यसो हेर्दाखेरि चाहिँ के त यहाँ तल आएर बस्या हुन्छ नि होइन तर यसले स्पेस चाहिँ यहाँसम्म ल्याए हुन्छ क्या खास एउटा ब्याकग्राउन्ड एउटै भएको कारणले गर्दाखेरि अहिले देखिएन क्या यो है यस्तो यस्तो कुराहरू हुन्छ यो कोड चाहिँ म यिनै राखिदिइराख्छु अहिलेलाई यति मैले हेर्नु है त यो ब्याकग्राउन्ड पनि म राखिदिन्छु भइहाल्छ ल ठिक छ यो भयो अब हामीले यो ग्राडल प्रोपर्टिज पनि पढिहाल्यौँ होइन अनि यो सेटिङ ग्राडलमा चाहिँ के रहेछ एकचोटि हेरौँ जस्तै यसमा चाहिँ के लेखा रहेछ भन्दाखेरि ओके यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ होइन अब जस्तै हामीले यहाँ उयो एप भनेर देखाइरहेको छ नि होइन देखाएको छ नि एप भनेर होइन हामीले यहाँ गर्दाखेरि चाहिँ के त रन गर्छौँ नि हो यसले चाहिँ के गर्छ भन्दा यो सेटिङ डट ग्राडल जुन हुन्छ नि त्यो फाइलमा हेर्छ यसले होइन अनि त्यसपछि यो प्रोजेक्टको नाम हामीले एन्ड्रोइड म्यानुफेस्ट भनेर ल्याएको छ नि होइन यसलाई म एकैछिनमा यहाँ के गर्छु भन्दाखेरि यो प्रोजेक्टको नाम चाहिँ म एकचोटि चेन्ज नगरौँ मैले ल ठिक छ एन्ड्रोइड म्यानुफेस्ट भने हाम्रो प्रोजेक्टको नाम है यो चाहिँ एउटा हामीले यहाँ लेखौँ नेम अफ द प्रोजेक्ट है प्रोजेक्ट मैले कमेन्ट गरेँ भने त्यो मैले बुझ्छ होला ल यो चाहिँ एन्ड्रोइड म्यानुफेस्ट भन्ने नेम अफ द प्रोजेक्ट इज ठिक छ यो नेम अफ द प्रोजेक्ट यो एन्ड्रोइड म्यानुफेस्ट भनेर अब हामीले यहाँ पनि म्यानुफेस्ट भनेर भनिरहेको हुन्छ नि त होइन कन्फ्युजन हुन्छ मैले यो के त कमेन्ट लेख्थेँ है त हो यसमा चाहिँ के त यो प्रोजेक्टको यो एप भन्ने मोडुल जुन हुन्छ नि त्यो चाहिँ सिङ्क गर भनेर यसले भन्छ जस्तै यहाँ हामीले थिच्ने बित्तिकै यसले चाहिँ यहाँ आएर हेर्छ क्या केही चाहिँ गर्ने त यो एप लिने होइन जस्तै यहाँ चाहिँ के हुन्छ अरू पनि हुन्छ होला नो सजेसन यसमा चाहिँ के त एप नै राख्दो रहेछ र यसमा चाहिँ के हुन्छ
यसमा नि सजेसन केही पनि छैन भन्नाले प्रोजेक्टको नेम यहाँ हुँदो रहेछ होइन रुट प्रोजेक्ट भनेको के हो त हो रुट प्रोजेक्टको नाम के हो त भन्दाखेरि यो रहेछ अनि त्यसपछि त्यसको के चाहिँ इन्क्लुड गर्ने त जस्तै यो PHP को इन्क्लुड जस्तै हो क्या कतिजनाले PHP त पढेकै होला यो इन्क्लुड चाहिँ के त जस्तै हामीले चाहिँ एउटा कुनै एउटा चाहिँ HTML फाइल बनायो भने चाहिँ जस्तै फुटरको इक्जाम्पल लिउँ हामीले त्यो फुटर एउटा एक ठाउँमा बनायो भने सबै ठाउँमा इन्क्लुड गर्दै जान्छौँ त्यस्तै हो यसले पनि त्यही इन्क्लुड गर भन्यो क्या त्यस कारणले के त यो हामीले यो जुन थिच्छौँ नि यो थिच्ने बित्तिकै सेटिङ डट ग्राडलमा आउँछ आएर चाहिँ यसको एप मोडल यो चाहिँ के त यसरी चाहिँ यो बिल्ड गर भन्छ ग्राडल यसरी बिल्ड गर्दै भन्छ क्या यो हामीले सानो कुराहरू यो जुन ग्राडलमा चाहिँ सानो सानो कुराहरू चाहिँ के त चेन्जेस मात्रै गऱ्यो भने पनि सिङ नाउ भन्छ क्या है त अब यो भयो अब अर्को कुरा भनेको लोकल प्रोपर्टिज है यो यसो हेर्दाखेरि सिम्पल छ होइन तर के हो त यो लोकल प्रोपर्टिज भनेको एसटिके लोकेसन भन्दो रहेछ क्या जस्तै मैले लोकल डट प्रोपर्टिज गरेँ अब जस्तै यो चाहिँ के त मेरो एसटिके कहाँ छ त जावा त के को अन्डरमा रन हुन्छ त होइन त्यसलाई त केही त चाहिन्छ त्यो भनेको चाहिँ एसटिके हो है अथवा जेडिके एसटिके नै भनौँ यो सफ्टवेयर डेभलपमेन्ट किट नै भनौँ होइन जे भए पनि यो जुन सबै हामीले जुन जावाको क्लासेसहरू लिन्छौँ कट्लिनको क्लासेसहरू लिन्छौँ त्यसको चाहिँ सबै चाहिँ कहाँ चाहिँ छ त भन्दाखेरि चाहिँ यो चाहिँ यहाँ छ भनेर चाहिँ हुन्छ क्या यो चाहिँ लोकल हो क्या मेरो ल्यापटपको युजर्स भन्ने फोल्डरमा बखती भन्नेमा एप डाटा भन्ने ठाउँमा लोकल भन्ने ठाउँमा एन्ड्रोइड भन्ने ठाउँमा र एसटिके भन्ने ठाउँमा क्या अब कुनै कुनै टाइममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होइन यो कुरा चाहिँ के त एकछिन है त हल्ला गरे हो दोना खान्छ नि के रे ल 5 मिनट कुरमा आयो ल ल ल ल ल ल ल अनि के भयो भन्दाखेरि चाहिँ यो भनिदिन्छ भन्दाखेरि मेन कुरा चाहिँ जुन हामीले अब यहाँ थिचेर बिल्ड गर्छौँ नि होइन अब यसले के खोज्छ भन्दाखेरि चाहिँ यसले के खोज्छ भन्दाखेरि चाहिँ अब यो एसटिके चाहिँ कहाँ छ त भनेर चाहिँ यहाँ कुरा डिफाइन हुनुपर्छ क्या जस्तै अहिले मेरो केसमा युजर बखती भनेर भनेको छ भने तिमीहरूको केसमा गएर यो लोकल डट प्रोपर्टिजमा गऱ्यो भने चाहिँ तिमीले एसटिके जहाँ इन्स्टल गरेका छौ होइन त्यहाँनिरको चाहिँ यहाँ देखाउनु पर्छ अदरवाइज चाहिँ के त भन्दाखेरि यसले चाहिँ एसटिके नट फाउन्ड भनेर इरर दिन्छ है त अब भनेपछि के बुझ्नु पर्यो ओभरअली भन्नु पर्दाखेरि चाहिँ मेन कुरा चाहिँ हामीले यहाँ जुन बिल्ड गर्छौँ नि यो बिल्ड गर्दाखेरि चाहिँ के त यो सबै ग्राडलको स्क्रिप्ट्सहरू जुन हुन्छ नि होइन यो सबै के त मिल्नु पर्ने रहेछ सबभन्दा मेन इम्पोर्टेन्ट भनेको चाहिँ यो अब अघि नै हामीले चाहिँ जस्तै एन्ड्रोइड मेनिफेस्टोलाई चाहिँ हामीले अस्ति माथि चाहिँ के भन्यो भन्दाखेरि ब्रेन भन्यो भने चाहिँ यो चाहिँ एउटा हार्ट भनेर चाहिँ बुझ्नु पर्यो है त यो चाहिँ मुटु हो अदरवाइज चाहिँ यो जबसम्म बन्दैन नि होइन तबसम्म चाहिँ के त बिल्ड हुँदै हुँदैन एकदमै यसले चाहिँ गाह्रो बनाउँछ सो जहाँसम्म लाग्छ मैले बुझाए जस्तो लाग्छ होइन अलिकति म यसमा चाहिँ म पनि कन्फ्युजन भयो प्रोग्राम रुज के भनेर यसमा म रिसर्च गरेर पछि भन्नुला जस्तै अरू कुराहरूमा चाहिँ त्यही नै हो है त लोकल प्रोपर्टिज भनेको चाहिँ यसमा चाहिँ तिमीहरूको एसटीको डिरेक्टरी चाहिँ कहाँ छ भनेर चाहिँ यहाँ चाहिँ तिमीले भन्नुपर्छ है त यो चाहिँ अब कहिलेकाहीँ के गर्छ भन्दाखेरि एन्ड्रोइड स्टुडियो यति इन्टेलिजेन्ट छ कि यो हामीले चाहिँ एसटिके कहाँनिर राखेका छौँ भने चाहिँ उसले चाहिँ थाहा पाएर तेरो एसटिके चाहिँ यहाँ छ तर यहाँ यो अर्को तिमीहरूले प्रोजेक्ट जुन मैले बनाएको प्रोजेक्टको त यही नै हुन्छ तिमीहरूको एसटिकेको चाहिँ के त यो एसटिके चाहिँ युज गर्नुपर्छ भनेर चाहिँ उसले आफैले चाहिँ भनिदिन्छ कि अनि हामीले खालि ओके मात्रै थिचिदिन्छौँ अनि ओके थिच्ने बित्तिकै के त भन्दाखेरि चाहिँ यसको लोकल प्रोपर्टिज जुन हुन्छ नि त्यहाँ गएर चाहिँ यो कुरा चाहिँ तिमीहरूको के त यहाँ राखिदिन्छ है त एकैछिन है तैँले पिठा खानु खोज्यो हो ल ल ललि ललि जा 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 मलाई डिस्टर्ब नगर त दाना खान्छ नि फेरि ओके सो अरू केही यसमा केही क्वेसन छ भने सोधौँ ल ग्राडल नबुझेकोहरू केही छ भने अलिकति तिमीलाई पहिलाको भन्दा चाहिँ के अरे यसमा अलिकति चाहिँ आइडिया आयो कि आएन जस्तो यो ग्राडलको बारेमा खास के रहेछ भनेर एकचोटि फेरि एकचोटि म सर एकचोटि रिभाइज गरिदिन्छु नि त हुँदैन रिभाइज गरिदिन्छु है त त्यसले गर्दाखेरि अलिकति तिमीलाई सजिलो पनि हुन्छ नि त मेन कुरा भनेको सेकेन्डमा जाने सेकेन्डको यो ग्राडल मोडल
है। अनि मोडुल एपमा जाने, त्यसमा गएपछि हाम्रो जुन लाइब्रेरी हामीलाई चाहिन्छ त्यो चाहिँ यहाँ इम्प्लिमेन्टेसन गर्ने के। ओके, इम्प्लिमेन्टेसन गर्ने होइन। एकछिन है, मैले क्विट गरिदिएँ। अब ठिकै छ, यहाँ राख्ने होइन, एउटा नर्मल कुराहरू होइन। अनि जुन अब अर्को डकुमेन्टमा पढ्ने त्यो जुन उनीहरूले लाइब्रेरी बनाएको ठाउँमा चाहिँ के कुराहरू सपोर्ट चाहिँ के त गर्नुपर्छ भनेर चाहिँ गर्ने। अनि त्यति कुराकुरो कुनै मबेनहरू चाहिँ यहाँ राख भनेको छ भने चाहिँ के त यसरी यहाँ राख्ने। अरू पनि हुन्छ यहाँ होइन, यहाँनिर पनि राख्न मिल्छ है। त्यो कुराहरू चाहिँ पुरै डकुमेन्टमा चाहिँ स्टेप बाई स्टेप हेरेर चाहिँ पढेर गर्ने है त। उनीहरूले सबै कुराहरू लेखेको हुन्छ। अनि त्यस्तो लेखेको छ भने चाहिँ अब कुन चाहिँ ग्राडलमा राख्ने, यो जस्तो प्रोजेक्ट मोडुलमा राख्ने हो कि अथवा त्यो मोडुलमा राख्ने हो कि मोडुल एपमा राख्ने हो कि कहाँ राख्ने भनेर सबै कुराहरू चाहिँ डिफाइन गरेर हुन्छ है त। त्यस्तै गरेर यो प्रोपर्टिज भनेको कुराहरू तिमीहरूले बुझिहाल्यो। यो चाहिँ कुनसँग डिपेन्डेन्सी छ भन्दाखेरि चाहिँ यो जुन हामीले क्लास पाथ युज यो जुन गरेका छौँ नि होइन, 4.0.1 होइन, यो यहाँ युज गरेको भएर चाहिँ के त यो जुन छ नि सर्भिस ग्राडल डिस्ट्रिब्युसन ग्राडल 6.1.1 यो हामीले के त यहाँ युज गरेर हो। यसको डकुमेन्ट तिमीलाई मैले त्यहाँ सेयर पनि गरिदिएको छु लिङ्क, त्यो पनि हेर्न सक्छौ। अनि त्यसपछि यो 4.0.1 यहाँ लेखिसकेपछि के त यो ग्राडलले चाहिँ 1.3.72 कटलिन भर्सन पनि यसले चाहिँ के त सपोर्ट गर्छ भनेर चाहिँ यो पनि सपोर्ट गर्छ भनेर यहाँ लेख्यो है त। कटलिन भर्सन अर्को लेख्यो भने चाहिँ अब यो कुनै यो ग्राडलले चाहिँ सपोर्ट नगर्न सक्छ, अथवा यिनीहरू एकअर्कासँग चाहिँ सपोर्टिभ छ एकअर्कासित भनेर बुझ्नु पऱ्यो है त। यो ऱ्यापर प्रोपर्टिज पनि भइहाल्यो, मैले यसले स्किप गरेँ। ग्राडल प्रोपर्टिज भनेको चाहिँ हाम्रो हरेक प्रोपर्टिजहरू नयाँ कुराहरू यहाँ आउँछ भने चाहिँ के त सपोर्ट गर्ने कि नगर्ने भनेर चाहिँ के त यहाँ कुराहरू सबै डिफाइन गरेर हुन्छ। यो चाहिँ अहिले पहिला चाहिँ यो मात्रै आउँथ्यो यसमा होइन, अहिले चाहिँ यहाँ तिनवटा आएर चाहिँ अब यो नयाँ कुरा आयो क्या, कटलिन डट कोड डट स्टाइल होइन। यो कुरा चाहिँ अफिसियल युज गर भनेको छ। अनि इनेबल जेटिफायर भनेर यो ट्रु गर भने चाहिँ यहाँ के हुन्छ भने अटोमेटिकली कन्भर्ट थर्ड पार्टी लाइब्रेरिज टु युज एन्ड्रोइड एक्स भनेर। यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ यदि हामीले थर्ड पार्टी लाइब्रेरी युज गऱ्यौँ नि, जस्तै अघि स्टेप भनेर यहाँनिर जुन यो हामीले यो गऱ्यौँ नि, यिनीहरू दुइटा हो, यिनीहरू दुइटा लाइब्रेरी युज गर्दाखेरि चाहिँ के त यसले चाहिँ यहाँ के भनेर रहेछ भन्दाखेरि चाहिँ उयो एन्ड्रोइड इनेबल जेटिफायर ट्रु गरिसकेपछि मात्रै के त त्यसपछि एन्ड्रोइड एक्स युज गर्न मिल्छ भनेर चाहिँ भनेर रहेछ क्या है त। अनि यो अर्को यसले चाहिँ के भन्छ कटलिन कोड स्टाइल फर दिस प्रोजेक्ट अफिसियल अर अब्सोलेट भनेर यो दुइटामा दुइटा अप्सन रहेछ होइन, आइदर अफिसियल युज गर्ने अथवा अब्सोलेट युज गर्ने। यो चाहिँ तिमीहरूले एकचोटि हेर अब्सोलेट भनेर के रहेछ, अफिसियल भनेर के हुँदो रहेछ है त। अनि यो सेटिङ डट ग्राडल भनेर तिमीहरूले बुझिहाल्यो। जुन हामीले बिल्ड गर्दाखेरि हुन त सबै ग्राडल फाइल हेर्छ वान बाई वान होइन, यहाँ हेर्छ यसलाई बिल्ड गर्छ, सायद यसलाई यस्तै हेर्छ, यो कसरी गर्छ उनीहरूको कम्पाइलेसन हुन्छ होइन। त्यसरी चाहिँ यो के त यहाँ आएर यसरी हेर्छ यसले। अनि लोकल प्रोपर्टिजमा चाहिँ होइन यो चाहिँ हेर्छ एसटिके कहाँको युज गरेको छ भनेर हेर्छ है त। यो चाहिँ नर्मल्ली अब अघि मैले तिमीलाई भनिहालेँ, यो हामीले चाहिँ यो के अरे लोकल प्रोपर्टी चाहिँ तेरो एसटिके यो प्लेसमा छ, डु यु वान्ट टु रिप्लेस गरे भन्छ। रिप्लेस हामीले ओके मात्रै दिन्छौँ, तर कहाँ गएर के काम भएको चाहिँ हामीलाई थाहा हुँदैन होइन। अनि यहाँनिर चाहिँ खास लोकल प्रोपर्टिजमा आएर त्यो चाहिँ के त यहाँ रिप्लेस भएको हुन्छ है त। अनि सबै ग्राडलको कुरा मिलिसकेपछि मात्रै के त प्रोजेक्ट चाहिँ बिल्ड यसरी खै त के हो ओके यसरी बिल्ड गरेर चाहिँ के त यसरी यहाँ सक्सेसफुल भन्छ है त। यो एन्ड्रोइड म्यानिफेस्ट भनेर चाहिँ प्रोजेक्टको नाम हो है, मैले अर्कै नाम राख्नुपर्ने थियो, तर म्यानिफेस्ट हामीले सुरुमा पढ्यो र यो राख्यौँ। ल यो कुरा भयो। ल केही क्वेसन छ भने सोधौँ ल। ल मजाले सोधौँ है, केही त्यस्तो केही चाहिँ कन्फ्युजन छ भने सोधिहालौँ त। अनि यदि मैले यहाँ भ्याएँ भने एउटा अर्को त्यो प्रोफाइल डट एक्सएमएललाई पनि म चाहिँ के त यहाँ देखाइदिन्छु कसरी इम्प्लिमेन्ट गर्ने भनेर त्यो एक्स्ट्रा कुरा, किन हामीले मेनु चाहिँ एउटा चाहिँ युज गरेको थिएनौँ है। केही छ क्वेसन्स? ल सबै बुझेर चाहिँ क्वेसन नसोधा हो कि नबुझेर नसोधा हो, त्यो पनि दुइटा क्वेसन्स हुन्छ यहाँ। ल ठिकै छ, म अहिले अर्को त्यो भनिदिइहाल्छु नि त है त, प्रोफाइललाई कसरी चाहिँ त्यहाँ हामीले चाहिँ राख्न सक्छौँ। जुन हिजो हामीले चाहिँ के त मैले डबल सिफ्ट थिचेँ
प्रोफाइल डट एक्सएमएल जुन हामीले एउटा यो मेनु जुन बनाएको छौँ नि होइन सेटिङ प्रोफाइल लगआउट जुन छ नि यो हामीले कसरी युज गर्ने त होइन जस्तै हामीले लेआउट भित्रको युज गऱ्यौँ स्ट्रिङको युज गऱ्यौँ होइन कलरको युज गऱ्यौँ अनि मिप म्याप भनेको चाहिँ मिप म्याप चाहिँ यसरी युज हुन्छ है जस्तै मिप म्याप युज गर्ने हो भने चाहिँ यहाँ चाहिँ राउन्ड आइकन मिप म्याप भनेर चाहिँ @ राख्ने मिप म्याप गर्ने क्या अब हामीले मेनु भित्रको जुन छ नि यो रिसोर्सेस भित्रको भ्यालुज भित्र सरी यो मेनु भित्रको जस्तै यो प्रोफाइल डट एक्सएमएल फाइल चाहिँ कसरी युज गर्न सकिन्छ त होइन जस्तै यो चाहिँ म कहाँनिर युज गरिदिन्छु भन्दाखेरि चाहिँ अहिले चाहिँ यो चाहिँ न्यू एक्टिभिटी भित्र है त डबल सिफ्ट थिचेँ न्यू एक्टिभिटीमा म गएँ यहाँ गएँ होइन अब यो एउटा मेथड भयो अब म यहाँ अर्को एउटा चाहिँ अन के थियो मैले अन क्रिएट अप्सन मेनु होला त्यसरी चाहिँ हामीले सिधै हान्दा नि हुन्छ है त अन क्रिएट के थियो मैले ठ्याक्कै बिर्सेँ है यो होला अन क्रिएट अप्सन मेनु भने मैले क्लिक गरेँ अनि यसलाई चाहिँ मैले इन्फ्लेट गर्नुपर्छ क्या यहाँ मेनु इन्फ्लेटर ओके मेनु इन्फ्लेटर डट इन्फ्लेट होइन अनि आर भनेको कुन हो र यो आर भनेको उयो हो है त अनि त्यो मेनु चाहिँ कहाँ छ त भन्दाखेरि अब हामीले चाहिँ के त यो प्रोफाइल डट एक्सएमएल कहाँ छ त भन्दाखेरि यो मेनुमा छ नि त होइन आर डट मेनु डट प्रोफाइल हो यहाँ इरर आयो नो भ्यालु पास फर प्यारामिटर भन्यो नि त होइन ठ्याक्कै के चाहिँ रहेछ अनि अनि ओके यसले के त यो इन्फ्लेट भन्ने चाहिँ दुईटा प्यारामिटर लिँदछ क्या एउटा चाहिँ इन्टिजर मेनु रिसोर्सेसको होइन अर्को चाहिँ मेनु भनेर लिँदछ क्या जुन मेनु चाहिँ यहाँ हाम्रो यहाँ छ अलरेडी सो कमा दिएर यसले चाहिँ के त त्यो मेनुमा चाहिँ राख भने हो क्या हो हामीले यति गर्ने बित्तिकै अब के हुन्छ भन्दाखेरि चाहिँ हेर है त यति गर्ने बित्तिकै यहाँ त देखिँदैन होला होइन ओके तर यो जुन यहाँ माथि एउटा टुलबार जस्तो आउँछ नि होइन यहाँ टुलबार आउँछ नि यहाँनिर चाहिँ के त एउटा चाहिँ अब यहाँनिर चाहिँ एउटा दुईटा तिनवटा थोप्लो जुन आउँछ नि हो त्यो थोप्लो आउँछ क्या त्यो थोप्लो आइसकेपछि के त त्यहाँ थिच्ने बित्तिकै यो मेनुहरू आउँछ क्या एकचोटि म मेरो आफ्नै डिभाइसमा चाहिँ चेक गरेर हेर्छु होइन कस्तो आउँदो रहेछ यो डिभाइसको सायद देखाउन मिल्यो भने म देखाउँछु एकछिन है त अब यति यो गरे यति गरेर आउँछ कि आउँदैन त्यो आउनुपर्छ अनि त्यो जुनसुकै हामीले मेनुहरू बनायो भने पनि यसको यो ओभरराइड जुन छ नि अन क्रिएट अप्सन मेनु भनेर लिने अनि यो एउटा लाइनको कोड लिने मेनु इन्प्लेटेड अर इन्प्लेट यो चाहिँ कटलिनमा है जाभाको पनि कोडहरू मजाले पाइन्छ होइन खोज्न सकिन्छ है त जाभाको पनि हामीले चाहिँ अन क्रिएट अप्सन मेनु हान्ने बित्तिकै आउँछ क्या अनि कहाँको मेनु युज गर्ने कहाँ लगाएर चाहिँ हाल्ने भनेर चाहिँ यसले भनेको थियो यो म पछि भनौँ ल अहिले चाहिँ यो एक्स्ट्रा कुरा मात्रै दिएको खास केही क्वेसन छ कि म हेर्छु ग्रेडल मात्रै भनेर चाहिँ सुप्रिमले खास के मैले बुझिनँ प्याकेजको नेम नि ग्रेडलबाट चेन्ज गर्न सकिन्छ है यस्तो हुन्छ प्याकेज नेम चेन्ज गर्नको लागि चाहिँ प्याकेज नेम चाहिँ ग्रेडलमा पनि डिफाइन भएको हुन्छ होइन अब हामीले चाहिँ सबै ठाउँमा चेन्ज गर्नुपर्छ क्या किनभने अब यो प्याकेज नेममा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै अब हामीले चाहिँ कुनै कुराको फ्लेभर बनाउनु पर्यो जस्तै अब एउटा चाहिँ अब भनौँ न नबिल ब्याङ्कको चाहिँ हामीले चाहिँ एप्लिकेसन बनायो अब जस्तै अर्को चाहिँ अब माछापुछ्रे ब्याङ्क भनौँ अर्को होइन अर्को ब्याङ्कले पनि भन्यो भने चाहिँ कलरहरू मात्रै चेन्ज गरिदिने सबै फङ्सनालिटी त त्यही नै हुन्छ ब्याङ्कको अनि त्यसको केसमा जस्तै अब हामीले प्ले स्टोरमा अपडेट गर्दाखेरि चाहिँ एउटा जुन प्याकेज नेम हामीले बनाएको जुन हुन्छ नि जस्तै अहिलेको केसमा जाउँ होइन प्रोजेक्ट आइडी भनेर भन्छ अथवा प्याकेज यो जुन छ नि यो कम डट एप्लिकेसन डट एन्ड्रोइड मेनुफेस्ट भन्ने जुन छ नि यो प्रोजेक्टको प्याकेज नेम हो क्या अब यदि हामीले यो कुरा चाहिँ के त प्ले स्टोरमा हाल्यौँ भने चाहिँ अब यो वर्ल्ड वाइडभरि नै होइन यो प्याकेज नेमबाट चाहिँ कसैले पनि हाल्न पाउँदैन क्या प्ले स्टोरमा नयाँ एप्लिकेसन किनभने यो प्याकेज नेम चाहिँ युनिक हुन्छ युनिक एकदमै
यो युनिकनेस हुन्छ। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो प्याकेज नेम चाहिँ हामीले के त चेन्ज गर्न चाहिँ मिल्छ क्या। त्यो प्याकेज नेम चेन्ज चाहिँ कसरी गर्ने भनेर चाहिँ के त प्याकेज नेम कसरी चेन्ज गर्ने भने चाहिँ अब के गर्न सकिन्छ भन्दाखेरि म त्यो सानो कुरा त्यो नि भनिदिनै हाल्छु। अब त्यो मैले गरे अनुसार त्यो चाहिँ मिल्यो होइन। अब एकचोटि म यहाँ तिमीलाई देखाउने ट्राई गर्छु। सायद भाइजरले काम गर्छ कि गर्दैन होइन, अदरवाइज तिमीहरू आफैले हेर है, यो काम चाहिँ गर्ने भइसक्यो। अनि म भन्छु त्यसै प्याकेज नेम हामीले प्याकेज नेम भनेर चाहिँ के हो भनेर भन्छु। खास प्याकेज नेम भनेको चाहिँ प्ले स्टोरले चाहिँ एउटा कुनै एप्लिकेसनको लागि युनिकली आइडेन्टिफाई भनौँ न एउटा प्राइमेरी की जस्तै होइन दिन्छ क्या खासै है। अनि एउटा प्याकेज नेम यो हालिसकेपछि चाहिँ के त यो यदि हामीले चाहिँ यो एप्लिकेसन चाहिँ प्ले स्टोरमा हाल्यौँ भने चाहिँ के त यसले यो प्याकेज नेम छ र कसैले पनि के त यो प्याकेज नेमबाट चाहिँ अब त्यो एप्लिकेसन चाहिँ के त के भन्छ त्यो यही प्याकेज नेमबाट चाहिँ के त हाल्न चाहिँ सक्दैन। खै भाइजरले के छ अब भ्यू गरौँ है त एकचोटि। एकैछिन टाइम लाग्छ है यो है। कम अन। आउँदैछ है, आउँछ होला। ओके, अलिकति धमिलो देखे पनि देखिन त देखिरहेछ, अलिकति धमिलै देखिरहेछ होइन। सो अब मेन कुरा अघि मैले भनेको थिएँ नि त्यो जुन हामीले चाहिँ यो जुन गऱ्यौँ नि न्यू एक्टिभिटीमा गएर यो यति यो कति 3टा लाइनको कोड मात्रै यहाँ राख्यौँ नि होइन। यसले गर्दाखेरि के गर्यो भन्दाखेरि चाहिँ फाइजरमा जाउँ। यसले के गर्यो भन्दाखेरि चाहिँ उयो जुन छ नि यसले गर्दाखेरि चाहिँ यो आयो क्या। अब यसलाई मैले यहाँ क्लिक गरेँ भने चाहिँ के त यही त्यो जुन प्रोफाइल डट एक्सएमएलमा चाहिँ डिफाइन गरेको कुरा जुन छ नि सेटिङ प्रोफाइल लगआउट चाहिँ के त यहाँ आयो क्या। जस्तै यो क्लिक गरिसकेपछि चाहिँ कहाँ जाने होइन, लगआउट गरेपछि लगआउटको डायलग देखाउने, अनि त्यसपछि प्रोफाइलमा थिच्यो भने प्रोफाइलमा जाने जुन हुन्छ नि। यहाँ अलिकति ओके, यहाँनिर अलिकति ओभरल्याप भएछ नि त होइन। यो किन ओभरल्याप भन्दा चाहिँ हामीले यो स्टेप भ्यू जुन छ नि स्टेप भ्यू पनि अनि त्यसपछि यो सुप्रिम भन्ने टेक्स्ट पनि के त हामीले चाहिँ सँगै राखेको थियौँ नि होइन। यसकै यो सेन्टर टेक्स्टको मुनि राखेको थियौँ। हामीले यसलाई चाहिँ अलिकति गर्नको देखाउनको लागि चाहिँ के त राम्रो देखाउनको लागि के त यो ओभरल्याप भयो क्या। ओभरल्याप भएको भएर यस्तो भयो होइन। यसलाई मिलाउनको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ ओके यसलाई चाहिँ यहाँ जाउँ अनि सुप्रिम भन्ने टेक्स्ट सेन्टरमा छ होइन। सुप्रिम भन्ने टेक्स्ट कहाँ छ? ओके यहाँ रहेछ सुप्रिम भन्ने टेक्स्ट। मैले यसलाई चाहिँ आइडी दिएँ एउटा है, सुप्रिम भनेर नै दिएँ है त, सुप्रिम दिएँ। अब त्यो स्टेपलाई चाहिँ के त हामीले चाहिँ के त सेन्ट्रल टेक्स्टको मुनि राख्ने होइन कि होइन, अब सुप्रिमको मुनि राख्ने के। सो यो स्टेप इन्डिकेटर जुन छ नि होइन, यहाँ मैले के छ भन्दाखेरि बिलो भनेर जुन छ नि सेन्टर टेक्स्ट छ नि यहाँ चाहिँ कन्ट्रोल भी गर्दै ओके ओके सरी यस्तो भयो। यसको स्क्रिनको साइज चाहिँ नपुगेर यस्तो देखिया रहेछ यो खास। ठिकै छ गरेको होइन। यसलाई म अलिकति मिलाउनु चाहिँ मिलाइन्छ त, यो पनि अलिक चाहिँदैन। खास सुप्रिम भन्ने चाहिँ यहाँ छ। अब मैले यसको चाहिँ अलिकति साइज सानो गरिदिएँ भने चाहिँ 196 छ होइन। यो एउटा स्पेस नपुगेर चाहिँ यस्तो भएको खास। अब यो सुप्रिम भन्ने चाहिँ अघिना चाहिँ के भन्दा यो सुप्रिम चाहिँ के त यहाँनिर आयो क्या। अनि यसको ठ्याक्क यो जुन एन्ड्रोइडको जुन मेरो डिभाइस जुन छ नि त्यो डिभाइसले के भन्दा यसो यो सेन्टर टेक्स्टसम्म छोइदियो क्या होइन। त्यो भएको भएर चाहिँ त्यस्तो भयो है खास चाहिँ ओभरल्याप भयो खास। यो हामीले चाहिँ सुप्रिम भन्नेलाई त यो इमेजको मुनि राखेको थियो नि त, यसको सेन्टर टेक्स्टको मुनि राखेको थिएनौँ नि त होइन। त्यो स्पेस नपुगेर यो सेन्टर चाहिँ ठ्याक्क हो यस्तो हुन्छ कि आई मिन सेन्टर अफ माई प्यारेन्ट्स भनेपछि यो सेन्टरमै बस्छ क्या। तर यो सुप्रिम भन्ने चाहिँ के त उसले ठाउँ नपुगेर के त यो तलै आयो क्या। किनभने यो पिक्चरको तलै आयो होइन, यहाँनिर देखियो नि जुन यो पिक्चरको तलै आयो होइन। यो तल आउँदाखेरि र यो आइएम इन सेन्टर भन्ने चाहिँ यो ठ्याक्क सेन्टरमा आयो क्या। अब मैले यसलाई सानो बनाइदिएँ। यो सानो बनाएपछि यो चाहिँ अलिकति माथि जान्छ क्या।
है। अब मैले यो चाहिँ एकचोटि रन गरेँ, अलिकति धमिलो छ तर ठिकै देखिरहेको, धमिलो चाहिँ आउँदो रहेछ। एकछिन बिल्ड हुँदैछ त। यो हामीले बिल्ड चाहिँ अलिकति टाइम चाहिँ लाग्छ, किनभने यो मेन कुरा चाहिँ हामीले जस डट एक्सएमएल फाइलमा चाहिँ काम गऱ्यौँ भने चाहिँ अलिकति टाइम लिन्छ क्या। जस्तै जस्तै हामीले डट जाभा र डट केटी फाइल अथवा त्यो जुन हुन्छ नि त्यो फाइलहरूमा काम गर्दाखेरि चाहिँ यसले चाँडै कम्पाइल गर्छ। एक्सएमएल फाइलमा चाहिँ उ गर्दाखेरि चाहिँ अलिकति टाइम लिन्छ। सो यो हाम्रो चाहिँ इन्स्टल भयो होइन त। भने अघि यो सुप्रिम चाहिँ के त यो ठुलो भएको कारणले गर्दा यो तल आयो क्या, किनभने हामीले त यो चाहिँ यसको यो इमेज भ्यूको तलै बस भनेको नि त होइन, त्यही भएर यस्तो आयो क्या। जस्तै यो भयो, हामीले मेन कुरा यो आयो होइन। अब एउटा अहिलेको लागि चाहिँ म के गरिदिन्छु भन्दाखेरि यो कसरी क्लिक गर्ने, यो क्लिकेबल चाहिँ कसरी गर्ने यहाँ होइन, कसरी थाहा पाउने त यो भनेर यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ होइन। सो म चाहिँ अलिकति यहाँ भनिदिइहाल्छु त। यहाँ अर्को एउटा हामीसित ओभरराइड मेथड छ, ओन अप्सन आइटम सेलेक्टेड। ल अब यसमा चाहिँ एउटा चाहिँ के गरौँ भन्दाखेरि होइन, हामीले चाहिँ इन्फ्लेट यहाँ भइसकेको छ, त्यो कुरा चाहिँ यसले यहाँबाट तान्छ क्या। खास यो इन्टरनली नै काम गर्छ यिनीहरूको होइन। सो अहिले चाहिँ मैले के गरेँ भन्दाखेरि आइडी इक्वल्स टु आइटम, आइटम भने चाहिँ यो है मेनु आइटम भयो होइन। अनि डट आइटम, गेट आइटम आइडी हुन्छ जाभामा चाहिँ होइन। हाम्रो चाहिँ अहिले यसमा चाहिँ आइटम आइडी भनेर जुन छ नि यहाँ, यसले चाहिँ के त गेट आइटम आइडी भनेर लिन्छ भने क्या। जाभा युज गर्ने भने चाहिँ गेट आइटम आइडी लिनुपर्छ, कोटलिन युज गर्यो भने चाहिँ आइटम आइडी मात्रै लिन्छ क्या। र आइटम आइडी भनेको नै के त फ्रम गेट आइटम आइडीबाटै आएको हो जाभाको है त। यसले आइडी आयो होइन। अब इफ आर डट के थियो, आर डट आइडी सरी आर डट आइडी डट जस्तै सेटिङ है त, सेटिङ गरे होइन। यो सेटिङ चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ यस्तो हुन्छ। इफ आइडी इक्वल्स टु आर डट आइडी डट सेटिङ, यो सेटिङ भन्ने चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ होइन के आयो यस्तो, एकचोटि मैले हेर्नै पर्यो त यो। यो सधैँ गरिरहेको हुन्छ, कपी पेस्ट गरेर काम गरिन्छ होइन। के भएको भएर चाहिँ ए थ्याङ्क यू सो मच, त्यस्तो हुन्छ। थ्याङ्क यू सो मच, यस्तो हुन्छ है त। ल यसरी भन्नुपर्छ क्या है त। भेरी गुड। ल यो भयो होइन। अब के भन्दा यो आइडी भनेर चाहिँ के हो भन्दाखेरि चाहिँ यो आइडी भनेर चाहिँ यो जुन मेनु आइटम हुन्छ नि, मेनु आइटम भनेको चाहिँ हाम्रो जुन यहाँ चाहिँ भाइजनमा मैले देखाएँ नि होइन, एकछिन मैले लक खोलेँ है। जस्तै यो मेनु आइटम भनेर चाहिँ यो हो क्या। अब तीनटा आइटमहरू छ क्या यसमा चाहिँ होइन, सेटिङ प्रोफाइल लगआउट भनेर छ है। हो अब त्यो मध्ये चाहिँ सेटिङ हो, यदि त्यो आइटमको आइडी चाहिँ सेटिङ हो भने चाहिँ के गर्ने भन्छ चाहिँ। अब जस्तै म एउटा टोस्ट निकाल्छु है त, टोस्ट डट मेक टेक्स्ट होइन। कन्टेक्स्ट यसको के हो भन्दाखेरि चाहिँ दिस राखौँ अहिलेलाई। अनि त्यसपछि चाहिँ के त अब एउटा हामीले चाहिँ यहाँ दिस इज सेटिङ भनेर हो त, सेटिङ क्लिक गऱ्यो भने चाहिँ सेटिङ भनेर आउँछ सेटिङ। अनि यो अब टोस्ट चाहिँ कति लामो देखाउने भनेर यहाँ अर्को चाहिँ टोस्ट डट, यसको लेन्थ हामीले चाहिँ गर्ने क्या, लङ गर्ने कि सर्ट गर्ने भनेर हुन्छ होइन, कति लामो देखाउने भनेर होइन। अहिले सर्ट राखौँ। अनि त्यसपछि लास्टमा एउटा यहाँ अब वार्निङ देखाएन होइन, हामीले टोस्ट त गऱ्यौँ तर यहाँ के भन्छ भने टोस्ट क्रिएटेड बट नट सोन, टोस्ट चाहिँ बनायो अरे तर हामीले चाहिँ सो चाहिँ गरेन अरे क्या। सो हामीले के त यसलाई डट सो गर्नु पर्यो है। अथवा हामीले सो नगरेर के गर्न सक्छ भन्दाखेरि यसलाई चाहिँ एउटा भेरिएबलमा राख्न सक्छौँ, फाल माई टोस्ट। अहिले यो ल्याङ्ग्वेजसित नजाऊ है, यो टोस्टमा मैले राखेँ होइन। अब यहाँ मैले के गर्न सक्छु भन्दाखेरि माई टोस्ट
डट सो पनि गर्न सक्छ। यो वार्निङ गर्ने अनि यसरी पनि गर्न सक्यो, कुनै पनि भेरिएबलमा राख्न पनि सक्यो। होइन भने के त सिधै त्यसको पछाडि लेखे पनि मिल्ने भयो क्या। अब यसलाई के अहिले यो पनि मैले यहाँ राख्दै दुइटै कुरा होइन, तिमीलाई सजिलो हुन्छ हेर्नलाई। म अहिले यो भेरिएबलमा राख्दिनँ होइन, किनभने यहाँ पछाडिपट्टि सो नै राख्थेँ। अब यसले के गर्छ भने सो गर्छ क्या। सो अब के हुन्छ भन्दाखेरि अब हामीले चाहिँ के एक्सपेक्ट गर्नु पर्यो भन्दाखेरि सेटिङ भन्ने मेनुमा चाहिँ क्लिक गर्यो भने चाहिँ दिस इज सेटिङ भनेर चाहिँ टोस्ट एउटा आउँदो रहेछ, आउँछ भनेर यहाँ कोड लेख्नु क्या। सो मैले यो चाहिँ फेरि बिल्ड गरेँ है त, रन गरेँ। तिमीहरूको पनि के अरे ल्यापटपमा चाहिँ 8 GB ऱ्याम चाहिँ हुनुपर्छ। अहिले यो एन्ड्रोइड स्टुडियो धेरै भएको भएर चाहिँ अलि हेप्पी भएको छ। सो पहिला 4 GB मा पनि अब मैले सिक्दाखेरि नै 4 GB मा चल्न गाह्रो हुन्थ्यो। सो 8 GB चाहिँ नर्मल मिनिमम हुनैपर्छ है। सो छैन भने चाहिँ हाल, नभए भने चाहिँ धेरै टाइम लिन्छ यसले। इन्स्टल भनिरहेछ है, अहिले इन्स्टल भयो है। ओके इन्स्टल भयो। अब यहाँ हाम्रो इन्स्टल भएर आइसकेपछि के सेट सरी फेरि मैले काट्दै एकैछिन कुरौँ है त, केही छैन। ल ओके यहाँ आएन होइन, अब यो मेनुमा आएन होइन। अब हामीले त्यो किन ओन अप्सन आइटम सेलेक्टेड गर्ने, अब जस्तो मैले लगआउटमा क्लिक गरेँ अहिले केही भयो त भएन नि होइन। मैले सेटिङमा क्लिक गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि यहाँ टोस्ट आउँछ होला यता मुनतिर हेर है त, मैले क्लिक गरिदिएँ त, दिस इज सेटिङ भनेर आयो नि त होइन। सो यसरी चाहिँ काम गर्छ क्या। अब प्रोफाइलको लागि र अनि लगाउटको लागि चाहिँ तिमीहरू आफैले बनाउने है त। सो यसरी चाहिँ के त यो मेनु हामीले यसरी इन्प्लेट गऱ्यौँ होइन। त्यो मेनु गएर त्यो मेनुको हरेक आइटमहरू चाहिँ के त यसरी यहाँ लिन सक्यो। अर्को त्यसरी यहाँ इफ अर्को लाउन सकिन्छ, अथवा हामीले चाहिँ वेन केस पनि लाउन सकिन्छ। यो चाहिँ अब प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ तिमीले आफैले सिक्ने अथवा चाहिँ सञ्जीवले सिकाउँछ यो कुरा चाहिँ, वेन कुन केसमा लाउने, इफ केस कुन केसमा लाउने है त। सो अहिले चाहिँ यति नै गरौँ। अब यहाँ चाहिँ अर्को यस्तै गरेर अर्को के चाहिँ हुनसक्छ भन्दाखेरि चाहिँ अब यहाँ अब हामीसित के त यो सेटिङ भएर अब यहाँ हेर यो सेटिङ चाहिँ कहाँबाट आएको छ भने हामीले चाहिँ कन्ट्रोल थिच्ने, अनि कन्ट्रोल थिचेर चाहिँ के त यो माउसलाई चाहिँ त्यहाँ ड्र्याग गरेर त्यहाँ लाने, अनि यसले यसरी आउँछ क्या। अनि यसलाई त्यहाँ सिलेक्ट भयो नि, अब होइन यसरी त्यो सिलेक्ट भएपछि के त अब मैले क्लिक गरेँ भने माउसलाई क्लिक गरिदियो भने चाहिँ यसले त्यो सेटिङ चाहिँ कहाँनिर छ भने सिधै लिएर गइदिन्छ क्या। यो चाहिँ सर्टकट की है। यहाँ थिच्यो भने मैले के त यहाँ लिएर लाँदो रहेछ नि त होइन। यो भनेर के त यहाँ सिलेक्टमा प्रोफाइल डट एक्सएमएलको यो सेटिङ भनेर चाहिँ भन्दो रहेछ। ठिक छ, ल त्यही नै हो। हो यसरी यहाँ देखिया छ होइन। अहिले राम्रै देखिया छ मलाई जहाँसम्म लाग्छ। अब मेरो आज टार्गेट चाहिँ खास के थियो भन्दाखेरि चाहिँ अब एन्ड्रोइडको लाइफ साइकल र अनि एन्ड्रोइडको कम्पोनेन्ट चाहिँ पढाउने अनि यो पढाउने थियो। तर ग्राडल चाहिँ मैले मेरो ब्रेनमै रहेनछ। अब स्लाइड हेरेपछि थाहा भयो। सो ग्राडललाई मैले आज सायद राम्रोसँग बुझाएँ होला तिमीलाई होइन। सो यो भिडियो हामीले रेकर्ड पनि गरेका छौँ। अब मैले भिडियो चाहिँ के त बन्द गरिदिन्छु अहिलेलाई होइन। अनि त्यसपछि म तिमीलाई क्वेसन सोध्छु है त।